बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा कोभिडका कारण इजरायल जान छानिएका झन्डै 1000 श्रमिकलाई एक महिना ढिलो हुने, उता पनि यता पनि तालिमहरू चलाउनु पर्ने हुन्छ, 25 जना भन्दा बढी भेला नहुने यहाँ प्रोटोकलहरू बनेको कुराले गर्दा अलिकति हामीलाई विलम्ब हुने जस्तो चाहिँ देखिएको छ। पुँजीगत खर्च वर्षेनी निकै कम हुनुको कारणबारे पूर्व अर्थ सचिव राजन खनाल भन्छन्। अहिले हाम्रो पुँजीगत खर्च भनेको ठुला पूर्वाधारको खर्च हो, साना खर्चले हाम्रो हिस्सा पनि देखिँदैन, त्यति ठुलो हिस्सा लिन पनि लिँदैन। र उत्तरी सिरियामा अमेरिकाले गरेको एउटा कारवाहीमा इस्लामिक स्टेट आईएस समूहका वरिष्ठ नेताको मृत्यु। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। डाउनिङ स्ट्रीटका 4 जना वरिष्ठ व्यक्तिहरूले ब्रिटिश प्रधानमन्त्री बोरिस जोनसनलाई नयाँ दबाव सिर्जना गर्दै एक अर्काले केही घण्टाभित्रै राजीनामा दिएका छन्। राजीनामा दिनेमा प्रधानमन्त्री जोनसनका कर्मचारी प्रमुख, संचार प्रमुख र नीति विभागका प्रमुख समावेश छन्। डाउनिङ स्ट्रीट र सरकारी विभागहरूले कोविड लकडाउनका नियमहरू मिचेको प्रहरीको अनुसन्धानमा देखिएपछि उनको आफ्नै दलका धेरै सांसदहरूले प्रधानमन्त्रीलाई राजीनामा दिन सार्वजनिक रूपमा आह्वान गरेका छन्। दक्षिण अफ्रिकाका वैज्ञानिकहरूले मोडेर्ना कोविड खोप जस्तै खोप बनाएका छन्। त्यसले विश्वका गरीब क्षेत्रहरूमा खोपको व्यापक पहुँचको सम्भावना बढाएको छ। विश्व स्वास्थ्य संगठनको सहमतिमा केप टाउनमा अनुसन्धानकर्ताहरूले आगामी नोभेम्बरमा मानव परीक्षणहरू सुरु गर्ने आशा गरेका छन्। उनीहरूले कोरोना भाइरसको आनुवंशिक अंशहरू प्रयोग गरेर उक्त खोप बनाएका हुन्। त्यसका लागि सार्वजनिक रूपमा उपलब्ध जानकारीको प्रयोग गरेको उनीहरूको भनाइ छ। मोडेर्नाले पहिले नै आफ्नो खोपमा प्याटेन्ट लागू नगर्ने बताएको थियो, तर उसले दक्षिण अफ्रिकी खोप परियोजनालाई सहयोग प्रदान गर्न भने छाड्यो। अमेरिकाले सिरियामा इस्लामिक स्टेट समूहका एकजना वरिष्ठ नेता मारिएको एक सैन्य कारवाहीमा सर्वसाधारणको मृत्युलाई न्यूनीकरण गर्न सक्तो प्रयास गरेको बताएको छ। राष्ट्रपति बाइडनले आईएस समूहका नेता अबु इब्राहिम अल हासिमी अल कुरेसी सधैँ सर्वसाधारणको घेरामा रहने भएकाले आफूले अमेरिकी सेनालाई हवाई हमलाको साटो विशेष बलद्वारा छापा मार्न अधिकार दिएको बताएका छन्। अमेरिकाका अनुसार ती उग्रवादी नेताले आफैले आत्मघाती विस्फोटन गराएर आफ्नो र परिवारका सदस्यको हत्या गरेका थिए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसका प्रवक्ताले निहत्था नागरिकहरूको हताहतीको विवरणबारे छानबिन हुनु महत्वपूर्ण भएको बताएका छन्। अमेरिकी अधिकारीहरूले कुनै विवरण दिएका छैनन्, तर एक अनुगमन समूहले कम्तीमा 13 जनाको ज्यान गएको बताएको छ। पश्चिम अफ्रिकी नेताहरूले गिनी बिसाउमा यसै साताको सुरुमा भएको असफल कुपछि उक्त देशलाई स्थिर बनाउन मद्दत गर्नका निम्ति त्यहाँ सेना पठाउने निर्णय गरेका छन्। तर त्यहाँ कति सैनिकहरू संलग्न हुनेछन् वा उनीहरूलाई कहिले पठाइनेछ भनेर जानकारी दिएको छैन। र बर्लिनले क्रेमलिनको अनुदान प्राप्त आरटी च्यानलको जर्मन भाषाको प्रसारण बन्द गरिदिएको 2 दिनपछि रूसले जर्मनीको विदेशी भाषाको प्रसारणकर्ता डोइज भेला डीडब्ल्यूलाई प्रतिबन्ध लगाएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। दुई सरकारबीच भएको श्रम सम्झौता अनुसार इजरायल जान छानिएका अधिकांश कामदारहरू कोविडको जारी लहरका कारण त्यहाँ पुग्न एक महिना ढिलो अर्थात मार्च महिनासम्म लाग्न सक्ने अधिकारीहरूले बताएका छन्। महामारीबीच तालिम सञ्चालन हुन भइरहेको ढिलाइ र जाने श्रमिकमा संक्रमण देखिँदा 1150 जना भन्दा बढी कामदार मध्ये झन्डै 250 मात्र अहिलेसम्म त्यहाँ पुगेको बताइएको छ। इजरायलले आगामी वर्षका लागि समेत थप कामदार लैजाने विषयमा औपचारिक रूपमा केही नभने पनि निर्माणको क्षेत्रमा कामदार लैजान सक्ने संकेत गरेको श्रम अधिकारीहरूको भनाइ छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। पछिल्ला केही वर्षमा नेपाली कामदारका लागि आकर्षक गन्तव्य मानिएका कोरिया, जापान लगायतका देशसँग सरकारकै स्तरमा सम्झौता गरेर कामदार पठाउने गरिएको छ। यस्तै सम्झौताको पछिल्लो कडीका रूपमा इजरायलका स्याहार केन्द्रमा सहायक कामदार पठाउने सम्झौतालाई लिइएको छ। मासिक 1600 अमेरिकी डलर तलब हुने यस कामका लागि छनौट भएका 1175 जना कामदार मध्ये
हालसम्म 258 जना मात्रै इजरायल जान पाएका छन्, जसको कारणबारे वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेले भने कारणले गर्दा उता पनि यता पनि हामीलाई यो चाहिँ तालिमहरू चलाउनु पर्ने हुन्छ, 25 जना भन्दा बढी भेला नहुने किसिमको चाहिँ यहाँ प्रोटोकलहरू बनेको छ, त्यो सबै कुराले गर्दा अलिकति हामीलाई विलम्ब हुने जस्तो चाहिँ देखिएको छ। हाम्रो तय चाहिँ फेब्रुअरी भरिमा पठाइसक्ने थियो, अब मार्चको मध्यसम्ममा चाहिँ हामी सबै पठाइसक्छौँ होला। जान तयार भएर पनि उडान अगाडिको कोरोना परीक्षणमा संक्रमित देखिएपछि 67 जना रोकिएका छन्। छनौट भएका मध्ये केही कामदार भने स्वास्थ्य परीक्षण र परेड रिपोर्टका कारण जान नपाउने भएका छन्। इजरायलमा कामदार जान थालेसँगै श्रम बजारमा इजरायल जान पाउने उत्साह बढेको पाइन्छ। तर अर्को वर्ष कामदार लैजाने विषयमा भने इजरायल सरकारबाट आधिकारिक रूपमा केही नभनिएको महानिर्देशक काफ्लेले बताए। म्यानुफ्याक्चरिङ सेक्टरमा कामदारहरू चाहिँ हामी नेपालबाट लान सक्छौँ भन्ने कुराको संकेत अलिकति भएको छ, भर्बल संकेत हो त्यो। अब त्यसलाई हामीले परराष्ट्र मन्त्रालय हाम्रो मन्त्रालय भएर अलिकति छलफल गरेर त्यसका मोडालिटीहरू तयार गरेर जाने क्रममा चाहिँ त्यो कुराहरू चाहिँ बाँकी छ। सरकारले कामदार अनुसारको आकर्षक गन्तव्य खोज्न नसक्दा नेपाली कामदारहरू खाडीका मानव अधिकार र तलब मार्ग हिसाबले कमजोर देशमा जान बाध्य भएको विज्ञहरूको भनाइ छ। हालसम्म श्रम सम्झौता गरिएका कोरिया, जापान, इजरायल जस्ता अरू देशमा पनि नेपाली कामदारको अवसरका लागि सरकारले पहल गर्नुपर्ने बताउँछन् श्रम विज्ञ गणेश गुरुङ। जुन देशबाट माग आयो त्यो देशलाई मात्रै सम्बोधन गर्ने चलन छ। हुनुपर्ने के भने नेपालीको अनुसार कहाँ कहाँ हाम्रो मागलाई बढी प्राथमिकता दिन्छ भन्ने बजारको खोजी गर्नुपर्ने हो। त्यो खोजी गरेर त्यो अनुसारकै हामीले यहाँ चाहिँ शिल्प र तालिम विकसित गरेर त्यो देशहरूमा हामीले मान्छे पठाउन सक्यौँ भने श्रमिकहरू बढी सुरक्षित पनि हुन्छन् र बढी जनवेशन पनि प्राप्त हुन्छ। अधिकारीहरूले भने पछिल्ला दिनमा कामदारहरूको तलब र सुरक्षा जस्ता विषयलाई नै प्राथमिकता दिएर श्रम सम्झौताको पहल गरिरहेको बताएका छन्। अबको केही दिनमै ब्रिटेनसँग पनि कामदार पठाउन सम्झौता गर्न लागिएको र अन्य केही देशसँग पनि छलफल भइरहेको उनीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी काठमाडौँ। यो बीबीसी नेपाली सेवा हो। चालू आर्थिक वर्षको 7.5 महिनामा पुँजीगत खर्च 15% हारिमा मात्र भएको भन्दै अर्थमन्त्रीले विकास निर्माणका कार्य अघि बढाउने मन्त्रालयहरूलाई खर्च वृद्धि गर्न निर्देशन दिएको विवरणहरू सार्वजनिक भएका छन्। नेपालमा न्यून पुँजीगत खर्च हुने अवस्था पटक पटक दोहोरिने गरेकोमा यसपटक भने त्यो अझ कम भएको बताइन्छ। बजारमा अहिले लगानी योग्य रकम अर्थात् तरलता अभाव हुनुमा पुँजीगत खर्च कम हुनु पनि एउटा कारण भएको विज्ञहरूको भनाइ छ। एकजना पूर्व अर्थ सचिव राजन खनाल यस्तो अवस्था वर्षेनी दोहोरिनेको कारण बताउँदै भन्छन्। गएको 2 वर्ष भनौँ न अलिकति असहज अवस्थाले पनि यसलाई फेरि थप गरेको छ। कोभिडको असरले खर्च प्रणालीलाई नै अलिकति अप्ठ्यारोमा पारेको छ। आमदानीको प्रणालीलाई पनि खर्च प्रणालीको लागि पनि र त्यसको बाह्य मुद्रा जुन बाहिर आउनुपर्ने हो त्यसको प्रणालीमा पनि यसले प्रष्ट रूपमा असर पारेको छ। नियमित क्यालेन्डरमा हाम्रो अहिले पुँजीगत खर्च किन भएन भन्ने विषयमा हाम्रो खर्च प्रणाली के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। के खर्च प्रणालीलाई सहजीकरण गर्ने हिसाबमा यो खर्चको कुल जुन खर्च छ त्यसको पुँजीगत हिस्सा कति छ, पुँजीगत भाग मा पनि खर्चको स्थिति के छ भनेर हामीले हेर्नुपर्छ। त्यो चाहिँ खास गरी मानवीय पुँजी सृजना लगायतका अरू पुँजी निर्माण गर्ने क्रियाकलापहरूमा देखिन्थ्यो त्यसको असर। विगतदेखि नै हामीले के समीक्षा गर्दै आएका हौ भने पुँजीगत खर्च हुन नसक्नु ताजा कारणहरू के थिए भने एउटा चाहिँ हामी बजेट बनाउने विषय अथवा योजना बनाउने विषय त्यसको बजेटमा खण्डीकरण गर्ने विषय र कार्यक्रमलाई फेरि त्यसलाई बजेट विनियोजन गर्ने विषय यो तिनवटा बिचको तालमेलको विषय हो सबभन्दा महत्वपूर्ण विषय चाहिँ। अहिले यतिखेर आएर यदि पैसा आजको महिनामा 10% गरेर 15% गरेर भन्दा त्यो भन्नै मिल्दैन, भन्न उपयुक्तै पनि हुँदैन। उपयुक्त चाहिँ के हुन्छ भने कि हामीले योजनाले प्रक्षेपण गरेको कुरो र त्यो बजेटले त्यसलाई एलोकेसन गरेको कुरो र अनि त्यसमा गएर प्रोजेक्टमा त्यसको कारण हुने कुरालाई हामी तालमेल छ कि छैन भनेर एउटा हेर्नुपर्ने गहन रूपमा विश्लेषण गर्नुपर्ने विषय एउटा यो छ। दोस्रो महत्त्वपूर्ण विषय भनेको चाहिँ अहिले हाम्रो पुँजीगत खर्च भनेको ठुला पूर्वाधारको खर्च हो। सानो साना खर्चले हाम्रो हिस्सा पनि देखिँदैन, त्यति ठुलो हिस्सा लिन पनि लिँदैन। ठुला पूर्वाधारको अवस्था के छ भन्ने कुरा हुन्छ। मैले चाहिँ प्रश्न रूपमा के भन्नुपर्छ भने हामी नीति निर्माताहरू अथवा राजनीतिक नेतृत्वहरू अथवा जसले विकास निर्माणमा प्रश्न रूपमा आफू संलग्न हुनुहुन्छ उहाँहरूले के चाहिँ गरिदिनु भएन भन्ने जस्तो लाग्छ भने कुनै एउटा खोलो भएको छ भने यो खोलोलाई म तुरन्तै बिजुलीमा कन्भर्ट गर्छु यसको पानीलाई भन्नु हुँदैन। त्यसको धेरै तयारी हुनुपर्छ। तयारी भनेको मतलब हामी त्यो अध्ययन गराएको छैनौँ कति त्यसमा मेगावाट बिजुली आउँछ, त्यसको लागि जग्गा प्राप्ति छ कि छैन, त्यहाँ बाटो जान्छ कि जाँदैन, यो धेरै कुरा
कुराहरू तयारी गरेपछि अनि मात्रै हामी त्यसलाई कार्यक्रममा राख्नुपर्छ, अनि मात्रै बजेट राख्नुपर्छ, अनि मात्रै त्यो खर्च सहज रूपमा हुन्छ। टाढाबाट हेरेर कुनै आयोजनालाई हामीले कुनै कार्यक्रममा राख्यौँ भने त्यसले खर्च त बोक्नै सक्दैन। जुन आयोजनाको बारेमा विस्तृत अध्ययन भएको छैन, त्यसको वैज्ञानिक आधारहरू तय भएका छैनन्, त्यस्तो आयोजनामा जथाभावी विनियोजन गर्दा पनि यस्तो अवस्था आएको भन्न खोज्नु भएको हो? ठुलो हिस्सा चाहिँ त्यो हो, जसले अहिले पनि हाम्रो पुँजीगत खर्च हेर्नु भने ठुल्ठुलो आयोजनाले त्यसले धेरै हिस्सा बोक्छ। त्यो चाहिँ सडक निर्माणको विषय हुनसक्छ, अन्तर्राष्ट्रिय भवनहरू बनाउने विषय हुनसक्छ, अथवा हाम्रो इन्टरनेसनल एयरपोर्ट बनाउने विषय हुनसक्छ, त्यस्ता ठुला ठुला आयोजनाहरू, जलविद्युतको आयोजना हुनसक्छन्, ती आयोजनाहरूले पुँजीगत खर्चको ठुलो हिस्सा भन्ने 80% हिस्साहरू बोक्छन्। भनेको मतलब खर्च कहाँ भएको छैन भनेर हामीले हेर्दाखेरि ती ती आयोजनाहरूमा चाहिँ हाम्रो खर्च भएको छैन। पछि हाम्रो समस्या चाहिँ त्यहाँ छ, हामीले सानातिना किसिमका विकास निर्माण कामहरू, सानातिना किसिमका खानेपानीका कार्यक्रमहरू, यसलाई हामीले पुँजीगत हिस्साको त्यो ठुलो अंशले बोक्दैन। पुँजीगत खर्च हुन नसक्दाखेरि बजारमा लगानी योग्य पैसाको चाहिँ अभाव भयो, लगानी योग्य रकमको भनौँ, तरलता अभाव देखियो भन्ने कुरा चाहिँ धेरैले भनिरहेछन्। यो पुँजीगत खर्च र लगानी योग्य रकमको बीचमा चाहिँ के छ यो सम्बन्ध? यसकै कारणले गर्दा नै बजारमा तरलता अभाव देखिएको हो कि? एउटा पक्ष यो पनि हो, यो सम्पूर्ण पक्ष होइन। पैसा बैङ्कमा कसरी प्राप्त हुन्छ भन्दाखेरि त्यसका स्रोतहरू भनेको कि आम पब्लिकबाट जुन राजस्व उठाइन्छ त्यो उठाएको राजस्व नै वास्तवमा चाहिँ बैङ्कमा प्राप्त हुने हो। एउटा व्यक्तिबाट लिने भनेको चाहिँ राजस्वबाट प्राप्त हुने हो, अर्को भनेको चाहिँ बैङ्कमा आउने पैसा भनेको मान्छेले डिपोजिट गर्न हो। कर त हामीले उठाउन छोडेका छैनौँ, तर डिपोजिट चाहिँ के भयो भनेदेखि मान्छेको यो दुई एक दुई वर्षदेखिको धेरै मान्छे रोजगारी गुमाए, धेरै मान्छेको आमदानी भएन, धेरै मान्छेको पैसा सरप्लस भएन, जसले गर्दाखेरि खर्च मात्रै भयो तर आमदानीको आधारशिला नभएको कारणले गर्दा धेरै पैसा चाहिँ उनले चाहिँ बचत गर्न सकेन, जसले गर्दाखेरि बचतमा बैङ्कमा त पैसा आएन। अर्को एउटा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ कि हामी विदेशमा जाने व्यक्तिहरूले आफै कमाएको पैसा स्वदेशमा पठाउँदाखेरि जुन रेमिट्यान्स आउँथ्यो त्यो रेमिट्यान्सबाट छाटेर अनि नेपाली पैसा कन्भर्ट हुन्थ्यो, त्यसले गर्दा पुँजी प्राप्त हुन्थ्यो, बैङ्कहरूलाई प्राप्त हुने पुँजी यही दिन्थ्यो। तर अहिले के हो भने अब खर्चको प्रणाली खर्च पनि त्यति प्रभावकारी भएको छैन, त्यसले गर्दाखेरि सरकारले उठाएको राजस्व पनि बाहिर निकाल्न सकेन, राष्ट्र ब्याङ्कसँग पैसा होला तर बाहिर आउन सकेन, एउटा बाटो हो। दोस्रो बाटो, व्यक्तिले जुन पैसा बचत गर्थे त्यो बचत गर्नेको लागि उसले काहीँ आमदानी गर्नु पर्ने, प्रशस्तै आमदानी गर्नु पर्ने, अनि मात्रै बचत, आमदानी उसको कमजोर भएको कारणले गर्दा उसले बचत गर्न सकेन, त्यसले गर्दाखेरि बचत त्यहाँ पनि पैसा गएन। अब अहिले यो पेन्डेमिकको समयमा मान्छेलाई एउटा के पनि डर भयो भने कि मसँग भएको केही पैसा त मैले यो केही अप्ठ्यारो पर्ला, रोग व्याधी पर्ला, मलाई चाहिँ केही खानु पर्ला भनेर केही पैसा आफै पनि आफ्नो पकेटमा राखेको भनौँ न, त्यसले गर्दाखेरि बाहिर पैसा निस्केन। त्यो विविध कारणले गर्दाखेरि बाहिर पैसा आएन, स्लोडाउनबाट अब मान्छे बाहिर निस्के, अहिले बाहिर निस्केपछि बढीभन्दा बढी लगानी गर्न खोजे, अनि सबैले लगानीमा पैसा मागेपछि बैङ्कसँग पैसा सिद्धियो अथवा सकियो, कम भयो। पुँजीगत खर्च नहुँदा अथवा एकदमै कम हुँदा अर्थतन्त्रमा पर्ने मुख्य प्रभाव चाहिँ के हुन्? धेरै जस्तो पुँजीगत खर्च चाहिँ रोजगारीसँग सम्बन्धित हुन्छ। पुँजीगत प्रकृतिको खर्चले चाहिँ धेरै मान्छेको मनी सर्कुलेसन गराउँछ, त्यो पैसा धेरै ठाउँमा बाँडिन्छ र यसले चाहिँ इकोनोमी एक्टिभिटीलाई सक्रिय बनाउँछ। पुँजीगत खर्च नहुँदाखेरि चाहिँ यो सक्रियता कमजोर हुन्छ। उनी थिए हाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा कार्यकारी निर्देशक रहेका एकजना पूर्व अर्थ सचिव राजन खनाल, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय, उत्तरी सिरियामा गरिएको कारवाहीमा इस्लामिक स्टेट आइएस समूहका एकजना वरिष्ठ उपप्रमुख मारिएको अमेरिकी अधिकारीहरूले बताएका छन्। घटनास्थलमा पुग्ने सहायता कर्मीहरूले उक्त कारवाही गरिएको टोलमा 6 बालबालिका सहित 13 हत्या भएको बताएका छन्। अमेरिकी राष्ट्रपतिले भने उक्त कारवाहीका क्रममा सर्वसाधारणलाई सकेसम्म जोगाउने कोशिश गरिएको बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। गोलाबारीपछि अमेरिकी विशेष बलका सैनिकहरूले अबु इब्राहिमलाई उनी लुकेकै स्थानमा घेरा हालेका थिए। त्यसपछि उनले आफैलाई विस्फोटन गराएर आफू र परिवारको ज्यान लिएको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले बिहिबार रातिको उक्त घटनाबारे जानकारी दिएका छन्। इब्राहिमको अन्त्यले विश्वका लागि ठूलो आतंकवादी खतरा हटाएको बाइडेनको भनाइ छ। अमेरिकी अधिकारीहरूले मारिएका आइएस नेताको नाम उल्लेख नगरी महिनौको योजनामा भएको उक्त कारवाहीको नाटकीय विवरण दिएका छन्। आइएसले हालसम्म उक्त घटनाबारे सार्वजनिक टिप्पणी गरेको छैन। टर्कीसँग सीमा जोडिएको इडली प्रान्तको अत्मा सहरको बाहिरी इलाका स्थित एउटा 3 घरलाई लक्षित गरेर अमेरिकाले उक्त कारवाही गरेको बताएको छ। उक्त क्षेत्र जिहादी समूहहरूको पकड क्षेत्र हो। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 साँझ पख लिएर उपस्थित हुने नै छौ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।